नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई म अर्पणा राई सोना द क्रोनिकल च्यानलको तर्फबाट हार्दिक स्वागत गर्दछु र हजुरहरु समक्ष केही जानकारी लिएर उपस्थित भइसकेकी छु। खरसाङ मोटर स्ट्यान्डमा भएको बृहत जनसभामा सोनादा पश्चिम समष्टि बिमलखेमाबाट जम्मा 68 गाडी जनसभामा पुगेको दावी। उहाँहरूको जनसभालाई बिथेलन डुप्लिकेट मोर्चाले सभा राखे पनि त्यसको केही असर नपरेको समष्टि संयोजक बबेन्द्र राईले बताए। सन्तमेरी समष्टिबाट पनि 94 वटा गाडी समर्थक साथै 40 वटा बाइकमा सवार भई सबैले गोजामोमो संस्थापक अध्यक्ष बिमल गुरुङको निर्णयलाई स्वागत जनाएको थियो। उक्त जानकारी गोर्खा जनमुक्ति मोर्चा टुङ सन्तमेरी समष्टि प्रचार प्रसार सचिव सचिन ठकुरीले जानकारी दिएका छन्। समिति अध्यक्ष श्रीमान प्रदीप मङ्गरज्यूलाई पनि खदा लगाएर स्वागत जनाइदिने आजको यस्तै प्रकारले गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिका प्रभारी श्रद्धेय सर दिपेन्द्र निरौलाज्यूलाई पनि मञ्चमा आइदिने हामी निवेदन टक्राउँदछौँ र यस्तै प्रकारले गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिका महासचिव साथी सुरज छेत्रीलाई पनि मञ्चमा आसन ग्रहण गरिदिने एवं उहाँलाई खदा लगाएर स्वागत जनाइदिने हामी अनुरोध गर्दछौँ। यस समयलाई पनि ध्यान राखेर हामीले प्रशासनबाट सीमित अवधिको समय पाएका हुन्छौँ। त्यही कारणले गर्दा समयभित्र नै तपाईँहरूले आफ्नो सम्भाषण सकिदिने अनुरोध गर्दै अब तपाईँहरूको समक्षमा गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिका कार्यकारी अध्यक्ष नोमन राईज्यूलाई म मञ्चमा यो डायसमा आमन्त्रण गर्दछु। ज्यादा उग्र नभइदिने, किनभने गोर्खा जनमुक्ति मोर्चाका हाम्रा अति नै प्रिय लोकप्रिय हाम्रो दाजु बिमल गुरुङज्यूको उहाँको जुन अहिले कलकत्तामा गएर धेरैजना साथीभाइले भेटेर आए र त्यो जुन मेसेज जुन खबर उहाँले देख्छ त्यही मेसेज तपाईँले एउटा प्रशाखा लेभलमा पनि दिने, सबैलाई उदार हृदयले सबैलाई स्वीकार दिने, लोकतन्त्रलाई ध्यानमा राख्दै यदि उहाँहरूलाई यस पार्टीमा आउनु इच्छा नभएको खण्डमा कसैलाई नढम्काइदिने, कसैलाई जोर जबरजस्ती पनि नगरिदिने। कारण अन्य दलका साथीहरूले यही 2017 आन्दोलन अवधि उहाँको आफ्नो दम र आफ्नो बलबुत्तामा जब हामीले समर्थन गर्नु चाहँदैनौँ भनेर यही हाम्रा पुलिस प्रशासनको दाजुहरूलाई लगाएर जुन उहाँलाई पनि एउटा बदनाम गर्ने काम गर्नुभयो, त्यस्तो कार्य हामी कदापि गर्दै छैनौँ। गोर्खा जनमुक्ति मोर्चाले 2007 दिनकै नै जहाँ तक मलाई याद छ
आफ्नो सङ्गठन, आफ्नो परिवार, आफ्नो जातिलाई आफ्नो दममा नै यो सङ्गठन खडा गरेको हो र फेरि पनि गोर्खा जनमुक्ति मोर्चाले आफ्नो दम र बलबुत हैसियतले नै यो सङ्गठनलाई अगाडि बढाउनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। बोल्ने वक्ताहरू धेरै छन्, विशेष हाम्रो महासचिवले आज जुन कुरोहरू राख्नुहुन्छ र हाम्रा अति प्रिय हाम्रो साथी दिपेन मालिकज्यूले अवश्य युवा मोर्चाको यत्रो सालको जुन हामी सोचित दमन भएर बसेको जुन विषयवस्तुहरू लिएर उहाँलाई अवश्य राख्नेछ र यस्ता मौका गोर्खा जनमुक्ति मोर्चाले धेरै अब हामीले आउँदो दिनमा हामी राख्नेछौँ र फेरि पनि तपाईँहरूको सम्बोधनमा राख्ने एउटा म आशा गर्दै म हजुरहरूसँग बिदा दिन चाहन्छु। जय गोर्खा, जय विमल, जय गोर्खाल्यान्ड। र गोर्खा जनमुक्ति मोर्चा ओरिजिनल यानी कि पक्का विमल गुरुङ प्रति सद्भावना, माया एवं 3.5 वर्षसम्म पर्खाइमा बस्नुभएका मेरा सम्पूर्ण स्टेजमा भन्दा पनि त्यो घाममा उभिएर बस्नुहुने मेरा सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी जनताहरूलाई मेरो हार्दिक नमन। अनि मिडियाको थ्रुबाट कसैले लाइभ टेलिकास्ट गर्नुहुँदैछ भने हाम्रा अति नै प्रिय हाम्रो गोर्खाको हरेक छातीमा बस्नुहुने यो गोर्खाल्यान्डको झन्डा फरफराउनु हुने हाम्रा जन्मदाता श्रीमान विमल गुरुङज्यूलाई हार्दिक नमन गर्न चाहन्छु। अनि 3.5 वर्षसम्म आफ्नो विस्थापित जीवन बिताउनु हुने, आफ्नो घर परिवारदेखि टाढा बस्नुहुने हाम्रा महासचिव श्री रोशन गिरिज्यूलाई पनि मेरो आन्तरिक हृदयबाट कोटि कोटि प्रणाम। साथै विशेष गरेर गोर्खा जनमुक्ति युवा मोर्चाका अग्रिम पंक्तिमा रहनुहुने हाम्रा श्रद्धेय दाई दिपेन मालेज्यू जोसँगको भेटघाट मेरो आजको होइन, 2007 देखिको यो झन्डा जब पहाडमा फरफराएको थियो त्यस ताकदेखिको मैले उहाँलाई आन्तरिक हृदयबाट चिनेको। उहाँको सम्झनामा 3.5 वर्ष उहाँसँग सम्पर्क गर्नु खोज्दा पनि सम्पर्कमा नरहँदा यो मन कटक्क दुखेको थियो, कहिलेकाहीँ आँखाबाट आँसु चुन्थ्यो र आज पनि मैले उहाँलाई देख्दाखेरि मेरो आँखाबाट आँसु चुहेको छ। तर यो विलयको आँसु होइन, यो बिछोडको आँसु होइन, यो मिलनको अनि यो हाँसोको आँसु हो। त्यसैले त्यति कमजोर नसम्झिनु, हामीलाई आँखामा आँसु छ भन्दै थियो तपाईँलाई। र विशेष गरेर हाम्रो यो आजको सर्वप्रथम 3.5 वर्षको पहिलो चरणको भेटमा सबैभन्दा मुख्य सन्देश हामी के दिन चाहन्छौँ भनेदेखिलाई जो जति पनि आजसम्ममा आफ्नो बाध्यता र परिस्थितिले हाम्रो गरिब लिम्बूका जनताहरूलाई ब्ल्याकमेल गरेर उनीहरूले हिँडाउँदै थियो भनेकोलाई उहाँहरूलाई अझै पनि हाम्रो हृदय ठुलो छ, सबैलाई स्वागत छ। तर जसले पनि 2007 दिनको गद्दार गरेर एकदमै बेसी बोल्ने काम गरेको छ उनीहरूलाई हामी कदापि यो झन्डाको मुनि आउन दिँदैनौँ। उनीहरूले अब गोर्खाल्यान्ड हुँदैन, गोर्खाल्यान्ड ढाकेर हिँड्दैछ, एक छ हामीलाई पनि अहिले गोर्खाल्यान्ड हुँदैन। हामी गोर्खाल्यान्ड हुँदै नहुँदै भन्ने कुरो होइन, तर गोर्खाल्यान्डको भावनालाई मारेर हामी कदापि हिँड्नु चाहँदैनौँ, सक्दैनौँ पनि। 3.5 वर्षसम्म तिमीहरू भेट्दाखेरि नि जय गोर्खाधरी भन्थेनौ, जय गोर्खाधरी भन्ने आँट थिएन तिमीहरूकोमा। हामी त अझै पनि सबैलाई सम्बोधन गर्दाखेरि जय गोर्खा भन्छौँ। त्यति साह्रो इमान बेचेर हामी हिँड्न चाहँदैनौँ र सक्दैनौँ पनि। अनि अझै पनि आफ्नो ठाउँमा आफ्नो शाखा प्रशाखामा तपाईँ हामीले याद गर्नुपर्ने कुरोहरू छ। कोही कति अब राम्रो हुने रहेछ भनेर तर्खर गर्दै होला आउनु, जो हिजोको दिनमा चाकपुसेहरू गर्दै थियो यस्तोहरू दिनको पनि सतर्क बस्नुपर्छ तपाईँहरूले। यो चाकपुसे गर्नेहरूलाई न भुइँमा जोगाउँछ न मञ्चमा जोगाउँछ, यो चाहिँ याद गर्नुपर्छ तपाईँ हामीले। अनि हाम्रो केशवराज पोखरेलज्यू जो प्रवक्ता बनाएका छन् उहाँलाई पनि हाम्रो एउटा सन्देश छ। हेर्नुहोस्, तपाईँसँग हामी मिलेर काम गरेको, तपाईँ कार्यकारिणी सदस्य हुँदा म पनि कार्यकारिणी सदस्य सेन्ट्रल कमिटीको। आज आएर तपाईँले धेरै ठुलो कुरा गर्ने भएको रहेछ र तपाईँलाई पनि हामी एउटा यहाँबाट सल्लाह सुझाउ दिन चाहन्छौँ। हेर्नुहोस्, आफ्नो बोझी भरेर मात्रै पेट पालो गर्नुको लागि हुनेको लागि हामी राजनीतिमै उत्रिँदैनौँ। हामी हाम्रो खुट्टामा उभिएर हाम्रो घर परिवारलाई पाल्ने क्षमता छ। हामी यहाँनिर राजनीतिमा गोर्खाल्यान्डको निम्ति गोर्खा जनमुक्ति मोर्चाको झन्डामा आएका छौँ भने हामी यहाँनिर सर्वाङ्गीन विकासको लागि आएका हौँ, हामी हाम्रो चिनारीको लागि आएका हौँ। हामी कदापि हाम्रो आफ्नो घरको माटो र आफ्नो चामल भर्नुको लागि यहाँनिर आएको छैनौँ। र यदि भन्दै म तपाईँहरूलाई विशेष गरेर
अन्तिममा हामीलाई आज यो जनसभालाई एकदमै सुचारू रूपले सञ्चालन गर्नुको निम्ति हाम्रा प्रशासनले एकदमै सहयोग पुर्याउनु भएको छ। ट्राफिक व्यवस्था मिलाएर उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि मेन कुरो चाहिँ हाम्रो यो जनसभाले गर्दा कतिपय जनसाधारणलाई आवत जावत गर्नलाई, बिमारीलाई, कसैको एयर टिकट होला, कसैको एनजेपी टिकट होला, उहाँहरूलाई पनि असुविधा भएकोमा विशेष रूपमा हामी यहाँबाट क्षमा चाहन्छौँ। के गर्नु, अब हाम्रो यो बाध्यता हो, यहाँनिर बोल्नै पर्ने थियो। अनि विडम्बना हो, हाम्रो यो कुनै ठुलो एउटा जग्गा छैन जसलाई हामीले जनसभा अन्य ठाउँमा गर्न सकौँ। र फेरि अर्को जनसभामा तपाईँहरूलाई फेरि सम्बोधन गर्ने बाचा गर्दै अहिलेको निम्ति हजुरहरू सबैबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय भारत। ढुङ्गा पाउनुहुन्छ, पुलमा पाउनुहुन्छ, नभए चाहिँ आँगनको डिलमा फुलमा हुन्छ है। तपाईँले सोच्नुहोस्, ढिलो नगर्नुहोस्, ढिलो नगर्नुहोस्। तर उहिलेको बुढाबुढीले भन्थे नि, बुहारी हेर्दा चाहिँ कस्तो हेर्नु भन्छ, लक्ष्मी हेर्नु, सरस्वती कि नजर परेको हेर्नु, लक्ष्मी जस्तो भएको हेर्नु भन्थ्यो नि। कस्तो परिचय नहेर्नु भन्थ्यो, दन्तद्वारे नहेर्नु, खरौ खुट्टे नहेर्नु, उत्तर केसे नहेर्नु भन्थ्यो। दन्तद्वारे खरौ खुट्टे उत्तर केसे परेको छ भने चाहिँ जता हेर्यो उतै पहिरो जान्छ अरे क्या त। होसियारी बस्नुहोस्, कतिजना दन्तद्वारे हेर्ने कि हामी माथि एटेक गर्दैछ, पहिरो जानु दिँदैन अब हामी। तपाईँहरूको साथमा हामी बस्छौँ, तपाईँहरूको साथमा हामी लड्छौँ। हामी आफ्नो जाति र माटोको लागि, हामी अध्यक्ष विमल गुरुङको लागि बाँचेको हौ। हाम्रो विमल गुरुङ छ भने मात्रै हाम्रो जातिको उत्थान हुन्छ। विमल गुरुङ छैन भने अबदेखि त 2017देखि अहिलेको जुन चाहिँ पिरियड छ नि 20को ग्याप, बुद्धिमानी भन्नेले किसिम भन्यो, तर बुद्धिमानीहरू एक दिन पनि आफ्नो जाति र माटोको लागि उठेन। त्यो बुद्धिमानीहरू त कस्तो रहेछ भने अल्फोन्सको स्टुडेन्ट लेख्दा नि अङ्ग्लिसको गाडी फालाने पो रहेछ। त्यस्तो बुद्धिमानीहरू रहेछ। अहिले फेसबुकतिर किसिमतिर हामीलाई भन्दैछ, भन्दैछ अध्यक्ष भन्नु थुप्रै थियो। अघि नै मैले भनिहालेँ, हाम्रो आजको जुन चाहिँ प्रमुख वक्ता हुनुहुन्छ महासचिव दिपेन भाइ, उहाँहरूको 2-4 कुरा सुन्नुपर्छ। भोलि पर्सि त तपाईँ हामी भेट भइ त हिँड्ने हो हाल्नु। र यदि भन्दै म तपाईँहरूबाट बिदा लिन्छु। जय गोर्खा। सबैजनाको आङमा घाम लाग्छ। अब सबैलाई नै एउटा न्याय पाउँछ, नोकरी चाकरी सबैको राम्रो भएर जान्छ। यहाँ जति पनि जे कुराहरू हुन्छ अध्यक्ष महोदयले त्यो सबै कुरा नै उहाँले भरिमाथि सबै कुरो मिलाएको छ। र यसले गर्दाखेरि मलाई धेर कुरो केही पनि भन्नु छैन। र विशेष आज तपाईँहरूसँग धेरै समयको अन्तरालमा तपाईँहरूसँग यसरी बातचित गर्ने मौका पाएँ, तपाईँहरूसँग एउटा कतिवटा कुरा परिचय साट्ने मौका पाएँ र यसको निम्ति विशेष धन्यवाद दिँदै र फेरि पनि सबै विशेष आज हाम्रो पुलिस प्रशासनले जुन प्रकारको यो सभामा र हिजोदेखि नै हामीलाई आउनुमा हाम्रा जति पनि महासचिव, हाम्रा श्रद्धेय हाम्रा दिपेन मालेज्यू र हाम्रा जति पनि गोर्खा जनमुक्ति मोर्चाका टिमलाई यहाँ आउनुमा जुन प्रकारको सिलगढीदेखिको जुन साथ दिनुभयो र आजको जनसभामा पनि तपाईँहरूको प्रशासनले जुन प्रकारको भूमिका निभाउनु भएको छ, यसको निम्ति हामी तपाईँहरूलाई एकदमै आन्तरिक हृदयबाट र आयोजक समितिको पक्षबाट पनि न्यानोभन्दा न्यानो तपाईँलाई धन्यवाद टकाउँदै मेरो 2 शब्द यही टुङ्गाउन चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड। किताब अब माग्छौँ हामी, अब हिसाब किताब माग्छौँ। यसले गर्दा सचेत हुनु र अब दिनहरू राम्रो हुँदैछ। अध्यक्षको आगमन चाँडै हुनेछ। त्यस विषयमा मभन्दा धेरै अनुभवी अनि राम्रा वक्ताहरू हुनुहुन्छ, उहाँलाई मैले समय दिनुपर्छ। र मेरो आह्वान छ खरसाङको जनतालाई, हामीले हिजोसम्म हाम्रो आङमा डन्ठा पर्दै थियो, लट्ठी पर्दै थियो, अब आङमा घाम लाग्दैछ। सबै एकत्रित हुनुपर्छ। सबैजना एकत्रित भएर अझ हाम्रो कार्यहरू बढाएर लानुपर्छ। अझै राजनीतिक कुराहरू धेरै छ। पछि तपाईँहरूसँग साँठगाँठ घुसेर तपाईँहरूसँग भेटघाट गरेर बात गरौँला। तपाईँहरूलाई एकत्रित भइदिने, शान्तिसँग बसिदिने, प्रभाव नगरिदिने, एकदमै लडाइँ झगडा नगरिदिने हामी गान्धीवादी हौँ र हामी
हामी अत्तालिनु हुँदैन, लडाइँ झगडा गर्नु हुँदैन र उहाँहरूलाई मैले भनिदिएको छु तपाईहरू पनि हामी दाजुभाइ किन लडाइँ पर्ने, हामी एकत्रित भएर आउनु साथीहरू भनेको छु र हामी एकत्रित भएर शान्तिमय हाम्रो लक्ष्यमा हामी पुग्नु बाँकी छ र सबै एकत्रित भइदिएर आउने भावी कार्यक्रमहरूमा योभन्दा विराट, योभन्दा ज्यादा हामी समावेश भएर सफल बनाउनु पर्छ र तपाईँहरूलाई अग्रिम शुभकामना शुभेच्छा दिँदै मेरो छोटो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय विमल। पुराना मान्छे सबैलाई लिएर तपाईँले शाखा प्रशाखा खोलिदिनुहोस्। सबै हाम्रै मान्छे हो, तर ध्यान दिनुपर्ने कुरा छ कतिपय आउन लाग्ने मान्छेहरूलाई उहाँलाई पनि ल्याउनुहोस्, तर दाल भात चाहिँ नचलाउनुहोस् है, पुलमा चाहिँ हाल्नु हुँदैन। यो तपाईँले याद गर्नुपर्छ। सङ्गठन बोल्दाखेरि तपाईँले यो कुरा याद गर्नुपर्छ, सबैलाई भित्राउनुपर्छ, तर दाल भात चाहिँ चलाइहाल्नु हुँदैन कतिजनालाई चाहिँ, किनभने पुलमा हाल्नु हुँदैन। पुल बिग्रिन्छ, पुल बिग्रेको हुन्छ, पुल बिग्रियो भने नाश हुन्छ। यो कुरा तपाईँहरूले बुझेको हुनुपर्छ र तपाईँहरूले खुल्ला हिसाबमा अब आफ्नो सङ्गठनलाई अगाडि बढाएर लानुहोस्। शाखा प्रशाखा खोल्दै फेरि हामी एकजुट भएर अहिले जुन चाहिँ समय छ यो समयमा तपाईँहरूले पुरा आफ्नो ध्यान दिएर शाखा प्रशाखा खोलिदिनु हुने म यहाँबाट अनुरोध गर्दै साथसाथै ट्रेड युनियनको मेरो साथीहरूलाई सेन्ट्रल कमिटीको तर्फबाट निर्देश दिने मेरो यो छोटो वक्तव्यलाई यही शेष गर्न चाहन्छु। जय गोर्खा, जय गोर्खा। पद्मासीन दायित्व निभाएर आउनुहुने सबैलाई समूहमा राख्दै म मेरो कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ आमा। मेरो आमा, तपाईँको आमा, हाम्रो आमा, पहाड आमा। मेरो कविताको शीर्षक छ आमा। ए आमा, ए आमा, म तिम्रै आँसु पुस्नलाई जन्मिएको हुँ। ए आमा, म तिम्रै आँसु पुस्नलाई जन्मिएको हुँ। म तिम्रै दुःख मेट्नलाई हुर्किएको हुँ। ए आमा, म तिम्रै आँसु पुस्नलाई जन्मिएको हो। म तिम्रै दुःख मेट्नलाई हुर्किएको हुँ। साइला माइलाहरूले कुल त्यागेको देख्दा तिमीलाई कस्तो लाग्छ होला? साइला माइलाहरूले कुल त्यागेको देख्दा तिमीलाई कस्तो लाग्छ होला? आफै खेली हुर्केको आदरको मोल लगाउँदा तिमीलाई कस्तो लाग्छ होला? साइला माइलाहरूले कुल त्यागेको देख्दा तिमीलाई कस्तो लाग्छ होला? आफै खेली हुर्केको आँगनको मोल लगाउँदा तिमीलाई कस्तो लाग्छ होला? ए आमा, नरु है तिमी। ए आमा, नरु है तिमी। यो जेठा अझै मरेको छैन। मैले जेठा भने जेठा हामी सम्पूर्ण उपस्थित हामी जेठा हौ। यो जेठा अझै मरेको छैन, कर्तव्यहरूलाई काठबाट उतारेको छैन। मेरो चेलीहरूको चित्कारमा म रमाउन सक्दिन, तिम्रो दुःखहरूसँग म हाँस्नु सक्दिन। लगोस् बरु काटेर सिराइयो, लगोस् बरु काटेर सिराइयो, तर तिम्रो पाइतलामा काँडा भिज्न दिने छुइन। ए आमा, ए आमा, आजकल त यहाँ माछा टाउकेहरूले हाम्रो सुखको हत्या गरिरहेका छन्। आजकल त यहाँ माछा टाउकेहरूले हाम्रो सुखको हत्या गरिरहेका छन्। त्यही माथि हाम्रो कान्छो पनि उतैतिर लागेर रमाइरहेका छन्। आजकल त यहाँ माछा टाउकेहरूले हाम्रो सुखको हत्या गरिरहेका छन्। त्यही माथि हाम्रो कान्छो पनि उतैतिर लागेर रमाइरहेका छन्। तर ए आमा, तर ए आमा, सरङको एक दानो मकै नहुन्जेलसम्म म तिमीलाई केही हुन दिने छुइन। सरङको एक दानो मकै नहुन्जेलसम्म म तिमीलाई केही हुन दिने छुइन। यो श्वास रहन्जेलसम्म म तिम्रो अपहरण हुने दिने छुइन। ए आमा, बाँच्नुपर्छ, सदैव बाँच्नुपर्छ। धन्यवाद। जय गोर्खा, जय विमल, जय भारत। सुरु गर्नेछु। यो गोर्खाल्यान्डको आन्दोलनमा
आन्दोलनमा शहीद हुन पुगेका ती हाम्रा वीर वीराङ्गनाहरू साथै जेलमा परेर अहिले पनि जातिको सङ्घर्षमा एउटा मानचित्र कोर्न तयार बसेका मेरा योद्धाहरू अनि जति पनि हाम्रा सबैलाई सलाम गर्दै र यो माटोको आन्दोलनमा वीर वीराङ्गना प्राप्त गरेका हाम्रा शहीदहरूप्रति नमन गर्दै सबैलाई उठेर 1 मिनट मौन धारण गरिदिने म विनम्र अनुरोध गर्दछु। सिरानी लाएर आकाश उडेका छौँ साथीभाइहरू हो र पनि जातिको मायाको छातीभरि समेटेर हामी बसेका थियौँ। दुःख लाग्छ कसको लागि समर्पण गरेका हौ। सबै कुरो पाउँछ, पैसा छ भने सबै कुरो पाउँछ, पैसा छ भने सबै कुरो पाउँछ, तर याद गर्नु उमेर किनेर कहिले पनि किन्दैन साथीभाइ। यो उमेर दिएका छौँ हामीले जातिलाई, यो उमेर दिएका छौँ, भत्कानिएको छ हाम्रो आमाको आँखाको आँसुहरू अब सुकेको छ हाम्रो आमाको आँसु, टिस्टा र रङ्गीतको बेल जस्तो बगाएका छन् हाम्रो सन्तानले। दसैँ तिहार आउँथ्यो, त्यो सेलरोटीको बास्ना सुन्न कति आतुर हुन्थ्यौँ। निधारभरि टिका लाएर घुम्न हामीलाई पनि इच्छा थियो, रहर थियो। हाम्रो विस्थापित साथीहरू कलकत्तामा बसिरहेछ, घर आउनु कति आतुर। तर म आमाप्रति घमण्ड गर्छु, मेरो आमाप्रति गर्व गर्छु, मेरो सन्तानप्रति गर्व गर्छु, मेरो दाजुभाइप्रति गर्व गर्छु। कहिले पनि छोरा केही न केही तँ जितेर आएको, कहिले पनि झुकेर आएको भनेको छ हामीलाई। हामी झुकेर आएको होइनौँ, हामीले राजनीति भर्खर सिक्दैछौँ अनि हामी सिक्ने प्रयासमा छौँ। अनि हामीले सोचौँ अब त पक्का राजनीति गर्नुपर्ने रहेछ। अबको राजनीति, अबको यो जातिलाई टुङ्गो लाउनको लागि म आफ्नै आँगनमा टेकेर जातिको मुक्ति गर्छु भनेर हामी अध्यक्ष महोदयको अनुसरणमा हामी यहाँ आएका हौँ। र यहाँ मैले सुने 2-3 जना दाजुहरू हामीसँगै समकालीन भएर हिँडेका। दाजु एउटा कुरा बुझ्नु, शिवी उब्रेपछि ठाक्रा चाहिन्छ, ठाक्रा दिनुपर्छ। त्यसको त्यो लचिलो उसले थाम्दैन लराले, इस्कुस उम्रेपछि पनि ठाक्रा दिनुपर्छ। मान्छे बुढो भएपछि ओछ्यान चाहिन्छ। तातो दुध खाँदै बस्नु, जबरजस्ती युवा भएर झन्डा निकाल्ने काम नगर्नु। यहाँनिर त्यो एउटा विस्थापित मात्र आएको छ, 5वटा विस्थापितले ठोक्यो भने पनि तिमी हार्ट एटेक हुन्छौ। समयको कुरा हो, समय सापेक्षिक भएर चल्नुपर्छ। हामी त यो शरीर तिदाञ्जली दिएका हौँ जातिप्रति। अहिलेदेखि हो 18 वर्ष त भयो त भूमिगत भएको, घर छोडेको 18 वर्ष भयो, 3.5 वर्षको कुरा छोड्यो, 18 वर्ष भयो। के को लागि? भोलिको दिनमा हामी यस्तो हुनुपर्छ, हामी उस्तो हुनुपर्छ। के विस्थापितको सपना थिएन? के कारण चाहिँ तिमीहरूले रोक्दैछौ? के को डर छ तिमीहरू? आउन 1 to 1 बसेर डिस्कस गरौँ न। आउ त, छ हिम्मत? अनि फेसबुक र पेपरमा लेखेर फल्ना यस्तो। अनि हाम्रो साथीभाइले विस्थापितको लिस्ट बनायो। यहाँनिर त 60-70 अनि कस्तो सङ्गठन गर्यो? 2007 मा सँगै निस्केको त तिमीले आफ्नै साथीभाइ बिर्स्यौ। परिवारको विस्थापित भएको छ त। अहिले यहाँनिर हाम्रो मिरिकको भानिजा आयो, उसको 4 जना छ, 1 जना दिदी, आमा बाउ। पूर्णसिंहको घर परिवार 7 जना छ, रेगेन राईको घर परिवार छ, बुढी छ, नानी छ। परिवार विस्थापित भएको छौ। यदि यहाँनिर घरमै बस्ने पनि तिमीहरूले विस्थापित भन्दा कम गराएर राखेको छैनौ। हजारौँको सङ्ख्यामा विस्थापित भयो। विस्थापितको हिसाब मान्छौ, विस्थापितको हिसाब मान्छौ भने 3.5 वर्ष दिएको प्रार्थना र हामीलाई
देऊ तिमीले 3.5 वर्षमा शहीद भएको अझै पनि काँचो खुन दङ्गन्ती गराउँछ हाम्रो शहीदको। त्यो शहीदको हामीलाई हिसाब देऊ तिमीले। नयाँ सोच र नयाँ विचार, कति राम्रो, कति मिठो कुरा, कति राम्रो थिम्स, कति राम्रो मोटो। नयाँ सोच र नयाँ विचार, नयाँ सोच र नयाँ विचारको मोटो ल्याउनु। मोटो पो भयो त, मोटो मोटो नभएर मोटो भयो। राम्रो हो दाजु, नयाँ सोच र नयाँ विचार एकदमै राम्रो हो नि। नयाँ सोच पहिला त सिङसिङमा पानी पुग्थ्यो त, अहिले पैसा छ। नयाँ सोच राम्रो राम्रो हो। नयाँ सोच राम्रो हो नि। बिरतामिलको इँटा भट्टामा 3 भाइलाई दाजु मर्दाको मलामी र बाँच्दाको जन्ती सास हुनुपर्छ। तपाईँको पनि छोरा छ है दाजु। हामी त गर्व गर्छौँ। भोलिको दिनमा हाम्रो छोराछोरीले, हाम्रो दाजुभाइको छोराछोरीले कहीँ जन भेला भयो भने, कहीँ रोग गऱ्यो भने 2007को आन्दोलनमा मेरो बाउ, मेरो काका 3.5 वर्ष विस्थापित भएर पनि आएर गोर्खा जातिमा अमूल परिवर्तन ल्याएको थियो भन्ने कथा पो भन्छ। तपाईँको कथा चाहिँ के भन्नु दाजु? त्यति बेला तपाईँको छोराले मुख देखाइसक्नु होला यो समाजमा। आफ्नो लागि त बाँच्नु भयो, छोराको लागि बाँच्नुहोस्, सन्तानको लागि बाँच्नुहोस्। तपाईँको छोराले भोलिको दिनमा के कथा भन्ला? तपाईँको छोराले भोलिको दिनमा हाम्रो जाति बेच्ने 2007को आन्दोलन विश्वव्यापी भएको थियो, गोर्खाको ऐतिहासिक आन्दोलन, त्यो आन्दोलन लिएर भोलिको दिनमा शहीदको रगतसँग साटेर गोर्खालाई आलुको भाउमा बिक्री गर्ने त मेरो बाउ परेछ भने गजक्क भइसकेको होला नि। सोच्नुपर्छ दाजु, अझै समय छ। तपाईँको त समयभन्दा ज्यादा पैसा होला, तर समयलाई किन्नु सक्नुहुन्न दाजु। पैसा सबै कुरो किन्नु सक्नुहुन्छ तपाईँहरूले। र म जति पनि साधारण जनता छ, जति पनि तपाईँ समय उता आउनुहोस्, एउटा छातामा बसेर हामीले यो जातिलाई मुक्ति गर्नु छ। एउटा हामीले विश्वासी नेता पाएका छौँ, एउटा दरिलो, एउटा साहसी, एउटा भरपर्दो नेता पाएका छौँ, अध्यक्ष विमल गुरुङज्यू। उहाँको विश्वासमा हामीले वाइनपट्टि अवश्य सफल गर्नेछौँ, हामीले प्राप्त गर्नेछौँ भन्ने हाम्रो सोच छ। र अब हामीले पक्कै राजनीति गर्दैछौँ। अहिलेसम्म हामीले राजनीति जानेकै थिएन रहेछौँ, सिकेकै थिएन रहेछौँ। यिनीहरूले सिकायो हामीलाई राजनीति गर्नु। हाम्रो अध्यक्ष महोदयले सिधै भन्दैछ, हाम्रो टिएमसीसँगको साँठगाँठ हामी अझै पनि ममता ब्यानर्जीलाई भोलिको दिनमा मुख्यमन्त्री भएको हेर्न चाहन्छौँ। तर 2024को एमपी इलेक्सनमा जसले हाम्रो गोर्खाल्यान्डको मुद्दालाई अगाडि बढाएर लिएको हुन्छ, हामी त्यसलाई समर्थन गर्छौँ भने स्पष्ट रूपमा केटाको मुटुमा भनेको छ। तर अहिले हाम्रो बिचारा अनित्र विनय दाजुहरू, उहाँहरू कतिपल्ट जानकारी जान्नुभयो? त्यो त छोडिदिनुहोस्, अफिसतिर त छोड्नुहोस्। यहाँनिर आएर तल बागडुग्रामा पनि एउटा गोर्खाल्यान्डको कुरा गरेन। अनि आज मलाई अलिकति मन पत्रकार दाजुभाइसँग पनि दुखेको छ। माइन्ड नगर्नु तपाईँहरू, तर सत्य कुरा तपाईँहरूले पनि बचाउनु सक्नुपर्छ। किनभने पत्रकारितालाई चौथो स्तम्भ भनिन्छ। चौथो स्तम्भ भनिन्छ, समाजको चौथो स्तम्भ। तर यहाँ के भएको छ भने हेर्नुहोस्, एउटा पत्रकारिताको धर्म कस्तो। जर्नलिस्ट गर्ने यहाँ दाजुभाइहरू हुनुहुन्छ होला, पत्रकारिता गर्ने दाजुभाइहरू हुनुहुन्छ होला। एउटा जर्नलिस्ट, एउटा पत्रकारिताको धर्म कस्तो हो भने जे कुरा देख्छ त्यो लेख्नुपर्छ, जे सत्य हो त्यो लेख्नुपर्छ। तर कुकुरले मान्छे टोके अरे भने हेडलाइन गर्नु हुँदैन। कुकुरले मान्छे टोक्छ त, मान्छेले कुकुर टोक्यो भन्ने चाहिँ हेडलाइन बनाउनु पर्छ। कुकुरले मान्छे टोक्छ त अन्त टोक्दैन। तर मान्छेले कुकुर टोक्यो भने चाहिँ हेडलाइन बनाउनुहोस् है। तपाईँहरूले यो कुरामा धेरै बुझ्नुपर्छ, त्यो कुरा लेख्नुपर्छ। अनि जब एउटा पत्रकारिताले आफ्नो धर्म भुलेर कुनै राजनीतिक
पार्टीलाई कोखिलामा चेपेर अघि बढेछ नि सबभन्दा ठुलो गणतन्त्र हत्या चाहिँ पत्रकारले गरेको पत्रकारले गरेको हुन्छ किनभने हाम्रो बानी मुख नभई हामी पेपर पत्रिका पढ्छौँ कतिजनाको आदत त्यो हुन्छ अनि बिहानै पत्र हाम्रो सुरुवात नै कस्तो हुन्छ झुटो खबरले नहोस् हाम्रो सुरुवात हामीले भन्न चाहेको थियो झुटो खबरले हाम्रो सुरुवात नहोस् हाम्रो सुरुवात साँचो र सत्य खबरले भएको होस् तपाईँले इन्टरभ्यू लिने भयो इलेक्सन मिडियाले इन्टरभ्यू लियो हाम्रैमाथि खैरो खन्यो विमल गुरुङ यस्तो रे विस्थापित यस्तो रे रोशन गिरी यस्तो रे तर कहिले गएर अनि दाजुलाई सोध्नुभयो कोरोना कोभिडको आएको पैसा कहाँ लाग्नु भयो भनेर सोध्नुभयो विस्थापित परिवारमा सरौ लेख्नु जाने मान्छेलाई किन रोक्नु भएको भनेर सोध्नुभयो अनि बोनसमा हामी एयरमा गाडेर दिन्छौँ भनेर 12 करोड उठाएको पैसाको हिसाब सोध्नुभयो तपाईँको धर्म हो त त्यो त हाम्रो मान्छेलाई चाहिँ कोटाइ सोध्नुभयो तर कहिले एक दिन त्यो मरौ परेको घरमा तपाईँको छोरा त विस्थापित छ आज गुडी रुक्नु पनि सकेको छैन तपाईँको भनाइ के छ भनेर गएर त्यो घरको सन्तानलाई सोध्नुभयो तपाईँको धर्म थिएन कि तपाईँको धर्म थिएन कहाँ गयो तपाईँको धर्म र पत्रकारिता अब निष्पक्ष हुनुपर्छ हाम्रो यो भनाइ हो अनि हाम्रो क्याडरहरूलाई पनि एउटा कुरा गर्छु अब हामी अन्धो समर्थक होइन सचेत समर्थक भएर अगाडि बढ्नुपर्छ सबै समर्थक अगाडि बढ्नुपर्छ यहाँ नौरानमा पनि पोलिटिक्स बिहामा पनि पोलिटिक्स मरौमा पनि पोलिटिक्स भयो अब हाम्रो यो अध्यक्ष महोदय विमल गुरुङको नेतृत्वमा यो जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चाले चालेको अभियान छ अब हामी राजनीतिलाई समाजीकरण गरेर देखाउँछौँ हाम्रो सोच हो हाम्रो विचार हाम्रो भनाइ स्पष्ट छ पत्रकार दाजुभाइहरू मन नदुखाउनुहोस् तपाईँ पनि एउटा मान्छे हो तपाईँभित्र पनि एउटा मान्छेको सत्य बुझ्ने क्षमता हुन सक्नुपर्छ तब मात्रै पत्रकारिता गर्नु सुनाउँछ यहाँ त सबैलाई त लथालिङ्ग सबै कुरोमा लथालिङ्ग बनाइदियो हाम्रो पुलिसको दाजुभाइहरू छ उहाँहरूलाई पनि यथानुरूप बनाउने प्रयास गर्यो तर समयमा उहाँहरू सम्हालिनु भयो उहाँहरूको बाध्यता थियो नि त उहाँहरूको बाध्यता थियो र पोस्ट र अवधाको चाहिँ समयमा सदुपयोग गर्नुपर्छ नत्र भने त्यो पोस्ट र त्यो अवधालाई नै भोलिको दिनमा तपाईँलाई अप्ठ्यारो पार्छ किनभनेदेखिलाई कफन बेर्छौँ नि हामीले त्यसमा गोजी हुँदैन है याद छ उहाँ तपाईँहरू लगेर जानु हुँदैन के गर्छ यहीँ गर्नुपर्छ र हिजो अस्ति के शान्ति जुलुस यत्रो दिन शान्ति जुलुस कहाँ गएको आजको दिन याद छ कञ्चनजङ्घा हाँसेको छ सधैँ धुम्बा दिने दिन हामी दुईजना मात्रै आएको कति मजाले हाँसेर स्वागत गऱ्यो हेर्नुहोस् न प्रकृतिले त हामीलाई माया गरेको छ प्रकृतिले त वेलकम गरेको छ तिमी आएर भाडाको टट्टु लिएर ड्रगेरिसहरू लिएर तिमी सडकमा निकालेर के देखाउन खोजेका हौ हामीले यो जीवन त्यसै समर्पित गरेका छैनौँ अब तिमीले रेली गरेर विमल गुरुङलाई रोक्ने कोसिस गर त हाम्रो छातीमा टेकेर तिमी अगाडि बढेको परिस्थिति र समस्याले फलामे भएको छ यो छाती बङ्गालको सङ्घीयले प्रशासनको सङ्घीयले भारत सरकारको सङ्घीयले नछेडिएको यो छाती जाति उन्मुक्तिको लागि बचाएको हामीलाई म आफू स्वयं कस्तो बिमार भए शरीरैभरि चोटै चोट अपरेसन गरेको तर मैले विचार भनी मागेको होइन विचार आउनु चाहँदैनौँ हामी विचार आउनु चाहेको न आज यतिको भयो 64 केजीको मान्छे घटेर 49 केजीको जातिको तरिलो वजन बोक्ने क्षमता चाहिँ अझै पनि छ त्यो विचार र मेरो भावनालाई कहिले पनि मार्न सक्दैनौँ न त सङ्गीनले दबाउन सक्छौँ न त पैसाले पुर्न सक्छौँ मेरो आत्माको आवाज हो तिमीले जत्तिकै गर न पित्तलको औँठी देखाएर सुनको भनेर नढाके हुन्छ अब सबै परखी हुन्छ सबैलाई थाहा छ यसै कारण
म युवाहरूलाई आह्वान गर्छु, तिमी सचेत हो। अब यो जातिलाई अबको आउने जेनेरेसनले केही गर्छ जस्तो मलाई लाग्दैन, किनभनेदेखिलाई उनीहरू अर्कै दिमागमा छ, अर्कै विचारमा छ। अनि गइसकेका हाम्रा दाजुभाइहरूले अब यो वाक्कै भयो त यस्तो 2-4 जना भुपौडीहरू निस्केर उनीहरूले पनि अब सबै कुरोबाट विश्राम अब बाँचेका छौँ। त यो जमात बिचको जमात के गर्नु छ त? यो जमातले गर्नु छ, जातिको अस्तित्व यो जमातले जमाउनु परेको छ। र म सधैँ भन्ने गर्छु, मैले देखेको एक टुक्रा जमिन मेरो हुनुपर्छ, म माथि लागेको एक टुक्रा बादल मेरो हुनुपर्छ। त्यसको लागि अब हाम्रो लड्नुपर्छ। अझै धेरै छ, आउने चुनौतीहरू धेरै छ। भविष्यको गर्वभित्र धेरैवटा कुराहरू लुकेको हुन्छ साथीभाइहरू। अझै भोलि दिनमा अदृश्य चुनौतीहरू हामीमाथि कति होला त्यसलाई पन्छाउँदै हिँड्नु सक्नुपर्छ। रिसको भावना लिएर आएको छैनौँ। अब दार्जिलिङको राजनीतिक इतिहासमा बच्चाको भावना निवेदन नै पार्नुपर्छ। घर जलाउने, बिगार्ने, भत्काउने यो सबै हामीले इरेज गरेर फ्याँक्नुपर्छ। अब हामीले एउटा परिकल्पना तयार पार्नुपर्छ। यो परम्परा बसाएको छ यिनीहरूले। शान्ति जुलुस गरे, कसैले केही गरेको छैन। अध्यक्ष महोदय केटाकाबाट खोक्दा मात्रै शान्ति जुलुस गरे। अशान्ति चाहिँ कसले गरेछ? रातभरि पुलिस पठाएर घर दैलो भत्काउन लगाएर त्यो चाहिँ शान्ति जुलुस हो। र थुप्रै छ साथीभाइहरू, समय कम्ती छ, समयको सप्लाई दिनुपर्छ। अझै मैले कति कथाहरू र यथार्थ कथाहरू, यथार्थ कुराहरू तपाईँहरूको अगाडि राख्न सकिनँ। समय पाउँदा अब धेर सुन्ने भन्दा काम गर्ने समय धेरै छ, धेर बोल्ने भन्दा काम गर्ने धेरै समय छ। अब हाम्रो अध्यक्ष महोदयको आगमन चाँडो हुँदैछ। भेल लगाउनुपर्छ पहाडबाट। सबबाट दाजुभाइ दिदी बहिनीहरू, आमाले नानीलाई कोक्रोमा भए पनि लिएर तल झरेको हुनुपर्छ। लङ्गोलाई डोराएर लानुपर्छ, अन्धलाई पनि डोराएर लगेको हुनुपर्छ। भोलि सम्पूर्ण पहाड तराई डुवर्सले हामीले उहाँलाई स्वागत गर्नुपर्नेछ भन्दै अन्तमा मेरो भनाइ म यसरी अन्त गर्न लागिरहेको छु। बिरोको छोरा बिरो नै हुन्छ, लडेरै मर्दछ, टेक्दैन घोडा, जोड्दैन हात, सही त भन्दछ। जय गोर्खा, जय गोर्खालाई, जय विमल। सचिव कैलाश विजयवर्गी, सेक्रेटरी शिव प्रकाश जी, बीएल सन्तोष जी, रामलाल जी, दुनियाँभरको नेताहरू भेट्यौँ। यहाँ बङ्गालको दिलीप घोषदेखिको लिएर मुकुल राईदेखिको लिएर राहुल सिन्हादेखिको लिएर जेपी मजुमदारदेखिको लिएर सबै भेटेर हाम्रो कुराहरू उहाँहरूलाई पूर्ण रूपले बुझाएको, तर हुन केही पनि भएन। 2016 को बङ्गालको विधानसभा चुनावमा नरेन्द्र मोदीज्यूले माधुरी हाटबाट अध्यक्षलाई राखेर मञ्चमा राखेर अनि सिलगढीको प्राङ्गणबाट म स्वयं नरेन्द्र मोदीसँग त्यहाँ सहभागिता बन्नु पुगेको थिएँ। त्यो मञ्चमा एक एकवटा जात गोष्ठीको उच्चारण गर्दै 11 जात गोष्ठीलाई ट्राइबल स्ट्याटस दिन्छु, यो प्रक्रिया सुरुवात भयो भनेर उहाँले भन्नुभयो। आज 2020 लागिसक्यो, केही पनि भएको छैन। 2019 को घोषणा पत्र संकल्प पत्रमा बीजेपीले पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा गर्यो। 11 जात गोष्ठीलाई ट्राइबल स्ट्याटसको कुरा गर्यो। हामी दिइहाल्छौँ। अमित शाहज्यूले आएर कालिम्पोङबाट भाषण दिनुभयो, 11 जात गोष्ठी हामी गरिहाल्छौँ। यो दुःख पीर मोडका हामीलाई याद छ भनेर, तर त्यही अमित शाहज्यूलाई अध्यक्ष श्रीमान विमल गुरुङज्यूले नेतृत्व गरेको टोली, त्यसमा निमा तामाङ कालिम्पोङबाट, बिनु सुन्दास जो दिल्लीमा प्रोफेसर छ,
खरसाङकै हो, उहाँसँग हामी गएको थियौँ। उहाँले के भन्नुभयो भने आसाम चुनावका बाद देखेंगे भनेर। अमित शाहज्यूले हाम्रो केस सुप्रिम कोर्टबाट मिल्न आँटेको बेलामा अध्यक्षज्यूलाई चुनाव हुनु 2019 को चुनाव हुनु आँटेको थियो। पहाड जाँदाखेरि 11 जात गोष्ठी लिएर जानुहोस् विमलजी भनेर भनेको थियो। आज त्यो कुरा 2020 मा आज के भन्दैछ भने आसाम विधानसभाका चुनाव बाद देखेका भनेर कुरा गर्दैछ। आज बीजेपी को कोल्टे नीति छ। बीजेपी विस्तारवादी पार्टी हो। आफ्नो पार्टी खाली विस्तार गर्दैछ। हाम्रो समस्यासँग कुनै प्रकारको बीजेपीलाई सरकार छैन। बीजेपीले केही पनि दिएको छैन, केही गरेन। एउटा सिन्का यतादेखि उता पनि सारेन। दार्जिलिङ गोर्खा हिल काउन्सिल बन्यो कांग्रेसको पालामा। नेपाली भाषाले भारतको 8औं अनुसूचीमा मान्यता पायो कांग्रेसको टाइममा। जीटीए बन्यो कांग्रेसको टाइममा। बीजेपीलाई 2009 देखिको सघाउँदै आयो। 2 टेन्योर भयो बीजेपीले गभर्नमेन्ट फर्म गरेको। तर आज 11 जात गोष्ठीको कुरा पनि आज आसाम विधानसभाका चुनावका बाद देखेका भनेर कुरा गर्छ। र हाम्रो मनमा लागेको छ यो कुराहरू। आज राजनाथ सिंहज्यूलाई मैले खाली जब उहाँ होम मिनिस्टर हुनुहुन्थ्यो 23 पल्ट भेटे। 23 पल्ट राजनाथ सिंहज्यूलाई। र जब 104 दिनको स्ट्राइक अध्यक्ष श्रीमान विमल गुरुङज्यू हाम्रो जाति र माटोको आन्दोलनलाई आज खरसाङले 3.5 साल अघि बिगारेको थियो भने आज खरसाङ नै जागेको छ। अब फेरि खरसाङदेखि नै सुरु हुन्छ। फेरि हाम्रो अघिको जो हाम्रो प्रोग्रामहरू थियो जातिको उन्मुक्तिको निम्ति साथै जातिको सुरक्षाको निम्ति अब खरसाङ जागिसकेको छ। अब कसैले हामीलाई रोक्नु सक्दैन। आजको यो जनसमूहले नै बताइदिएको छ कि खरसाङ आज विमल गुरुङको पक्षमै छ, गोजममो वानमै छ। र अब खरसाङले नै हामी सबै कुरो गरेर जाँदैछौँ भन्दै सबैलाई धन्यवाद दिँदै गोर्खे अभिनन्दन जनाउँदै आजको सभापछि यही बर्खास्त भएको घोषणा गर्दैछु। जय गोर्खा, जय गोर्खा, जय विमल, जय विमल, जय गोर्खाल्यान्ड। धन्यवाद। नमस्कार, जय गोर्खा सबैमा है। विशेष गरेर आज खरसाङ महकुमा समितिद्वारा डाकिएको यस विराट जनसभामा आज सुनादा पश्चिम क्षेत्रबाट एकदम भारी मात्रामा हाम्रो कार्यकर्ताहरूले आज सहभागिता जनाएको थियो है। र सुनादामा डुप्लिकेट मोर्चाले एउटा कुटनीति गर्दा पनि आजको दिनमा सुनादामा एउटा हामीलाई रोक्ने काम गर्दा पनि यत्रो मात्रामा हामीसँग जनता आएर हामीलाई साथमा साथ काँधमा काँध मिलाइदिनु भयो। प्रत्येक हाम्रो कार्यकर्तालाई हामी गोर्खा जनमुक्ति मोर्चा सुनादा पश्चिम समष्टिको तर्फबाट आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। अनि आगामी 6 तारिक हुन गइरहेको जनसभा पनि यसरी नै तपाईँहरूले अझै बढाएर सहभागिता दिनुहुन्छ भने हामीले आशा राखेका छौँ। र आजको जनसभामा हामी सुनादा पश्चिम समष्टिबाट 68 गाडी हामी कार्यकर्ताहरू आएको थियौँ। साथसाथै हामी 2 व्हिलरमा हामी बाइक स्कुटी गरेर हामी 15वटा बाइकमा आएको थियौँ फाल्टो है। र भोलिको दिनमा अझै पनि यसलाई अझै बढेर जान्छ भन्ने हामीले आशा राखेका छौँ। सबैलाई फेरि पनि गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङको छत्रछायामा बसेर अगाडि बढौँ भन्ने तपाईँलाई सबैलाई आह्वान गर्दै फेरि पनि 6 तारिकको जनसभामा यसरी नै हामीलाई व्यापक साथमा साथ काँधमा काँध मिलाइदिने हामी यहाँ सबैलाई निवेदन गर्दछौँ। अनि विशेष गरेर डुप्लिकेट मोर्चाले आज जुन प्रकारको एउटा कुटनीति गरेर सुनादामा एउटा जनसभा राखेर प्रत्येक आशाकर्मीदेखि लिएर आइसिडिएस, एसएसके, एमएसके अनि जिपिटिओ, जिएसटिओ सबैलाई बोलाइकन एउटा सुनादामा मिटिङ गर्ने काम गर्यो। उहाँहरूले मान्छे रोक्ने काम गर्यो। यसको हामी घोर विरोध गर्दछौँ। भविष्यमा यहाँहरूले यस्तो गरिदिनुहुन्छ हुँदैन भन्ने हामीले आशा साधेको छौँ। र विशेष गरेर हामी समक्ष नारी मोर्चा खरसाङ महकुमा समिति सहसचिव पनि हुन्छ। उहाँले पनि यो कुरामा 2 शब्द राख्नु। पश्चिम समष्टिबाट चाहिँ धेरै व्यापक रूपमा नै हामीले मिटिङमा सहभागिता जनाएको
र हामीलाई धेरै अब प्रत्येक प्रोग्राममा नै हामीलाई यसरी रोकटोक गर्ने गर्छ र पनि हामीले सुनादह पश्चिम समष्टिबाट युथ नारी प्यारेन्ट्सहरू धेरै मात्रामा यहाँनिर भेला भयौँ र आगामी दिनमा 6 तारिकको बसमा योभन्दा ज्यादा हामी यहाँनिर भेला हुनेछौँ। जति उहाँहरूले हामीलाई रोक्ने कोसिस गर्छ हामी रोक्ने छैनौँ र हामी अगाडि बढेर नै जानेछौँ। किनभने जति नै डुप्लिकेट मोर्चाले हामीलाई जस्तो प्रकारले हाम्रो खुट्टा तान्ने काम गर्छ र हामी त्यहाँपट्टि अब हामी कतै ध्यान दिने छैनौँ। किनभने हाम्रो अध्यक्ष नै श्रीमान विमल गुरुङजी हुनुहुन्छ र उहाँहरूले हामीलाई 3 वर्षसम्म त हामीलाई डराएर धम्काउँदा त हामी पछि हटिन भने अब त झन् हामी पछि हट्ने छैनौँ र यति भन्दै मेरो जय गोर्खा धन्यवाद। आज खरसाङ महकुमाद्वारा डाकेको यो विराट जनसभामा हाम्रो सुनादाबाट जति पनि सहभागिता जनाउनु भएको युथ प्यारेन्ट्स र नारी जम्मैलाई हाम्रो आन्तरिक हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरू आएर हाम्रो अध्यक्षज्यूको हात बलियो बनाउने उहाँहरूले एउटा साथ दिनुभयो, साथमा साथ काँधमा काँध दिएर हाम्रो यो जनसभामा सहभागिता दिनुभयो। उहाँहरूलाई एकदमै मुरी धन्यवाद दिन चाहन्छु। र फेरि पनि यसै आज हाम्रो पार्टीको महासचिव र युथका हाम्रो दिपेन मालीज्यू आउँदाखेरि तपाईँहरू यत्रो यो जनसभामा यो सहभागिता दिनुभयो भने भोलि दिनमा अझै हाम्रो अध्यक्षज्यू पनि आउनुहुँदैछ, चाँडै आउनुहुँदैछ र 6 तारिक उहाँको पनि आगमन हुँदैछ र 6 तारिक उहाँको आगमन हुँदाखेरि अझ बृहत रूपमा हामी आज हाम्रो सुनादाबाट रोक्दा पनि 68 गाडी आयो भने हामी अध्यक्ष आउँदाखेरि हामी 150 गाडीको हामीले अपेक्षा राखेका छौँ र जम्मै आएर हाम्रो अध्यक्षज्यूको लाई स्वागत जनाइदिनुहुन्छ भने हामी युथ प्यारेन्ट्स र नारीबाट आशा साँचेको छौँ। धन्यवाद। जय जुन चाहिँ आजको यो हाम्रो खरसाङको जनसभामा विशेष रूपमा हाम्रो सुनादह पश्चिम समष्टिबाट भेला भइदिनु हुने सम्पूर्ण हाम्रा गोर्खाल्यान्ड प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई हाम्रो आन्तरिक हृदयबाट एकदमै मुरी धन्यवाद दिन चाहन्छु। र विशेष गरेर चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि अहिले समय छँदा नै हामीसँगै हिँड्ने कतिजना भाइहरू थियो जो चाहिँ अहिले कतिवटा लोक प्रलोभन देखाएर हिँडिरहेको होला अनि त्यो झुटो आश्वासनमा एकदमै नहिँडिदिनु भाइहरू समय हुँदै हामीसँग काँधमा काँध मिलाएर आयो भने भाइहरूको पनि भविष्य उज्जवल छ। अन्धकार आफ्नो भविष्यलाई आफूले अन्धकार नबनाउनु। किनभने सुनादह पश्चिम समष्टिलाई हिजोको दिनमा जसले चाहिँ रन गरेर हिँडेको थियो उसले चाहिँ कदापि अरूले चाहिँ उन्नति गरेको हेर्नु सक्दैन भाइ। यो कुरो चाहिँ एकदमै हामीले चेतिएर भोगेर देखेर आएको हो। अनि त्यही कारणले गर्दाखेरि उसले चाहिँ राजनीतिलाई चाहिँ पेवा बनाएर राखेको छ। राजनीतिलाई उसले व्यापार मात्रै सोचेको छ र त्यो व्यापारमाथि चाहिँ जति अब हाम्रो आउने भाइहरूलाई चाहिँ अहिले पनि दिग्भ्रमित बनाएर अलिकति 2 पैसाको प्रलोभन देखाएर अलिकति भनौँ मद मदिरा खुवाएर नराम्रो कामहरू गराउने प्रयासहरू गर्दैछ। अब यो चाहिँ एकदमै बन्द गर्नुपर्छ। अहिले पनि झन्डा राति च्यात्नु लाउँदै दिउँसो बिहान आएर चाहिँ मिडियामा चाहिँ यस्तो अशान्ति फैलाउने काम गर्दैछ हामीले भन्ने कुरोहरू गर्दैछ। हामी एकदमै यसको घोर विरोध गर्छौँ। हामी यस्तो पक्षमा छैनौँ पनि। शान्ति भन्ने कुरो कस्तो हो हामीलाई चाहिएको छ। हामी पनि अशान्ति गर्नुको लागि यहाँनिर निस्केको होइन। र त्यही कारणले गर्दाखेरि भाइहरूले हिजोको दिनको जुन चाहिँ समष्टिको रन गर्ने सभासद भनौँ है आजको दिनमा उसको कुनै पोस्ट पनि छैन, केही पनि छैन। उसलाई आफ्नो गोजी भर्नु भएको र त्यसले गर्दाखेरि आफ्नो व्यक्तिगत स्वार्थ हेरेर उसले जुन किसिमले भाइहरूलाई एकदमै मिसयुज गर्दैछ, भाइहरूको काँधमा बन्दुक राखेर पड्काउने काम गर्दैछ, त्योदेखि चाहिँ भाइहरू चाहिँ एकदमै जोगिदिनुहोस् भन्ने मेरो एउटा आन्तरिक हृदयबाट निवेदन साथै एउटा यो प्रार्थना स्वरूप यो एउटा रिक्वेस्ट तपाईँहरूलाई राख्दै हजुरबाट बिदा लिन चाहन्छु। अनि 6 तारिकको जुन चाहिँ अध्यक्ष महोदय आउनु हुँदैछ त्यो आगमनलाई स्वागत गर्नुको निम्ति अझै बृहत मात्रामा सबैजना समयमा सबैजनाले आफ्नो क्षेत्रबाट गाडी घोडा व्यवस्था गरेर आइदिने हामी यहाँबाट विशेष अनुरोध गर्दछौँ। धन्यवाद।